सर स्वागत छ सरले हाम्रो माइक फाल्नु भएको छ कृपया सर के कारण 11 बजे खुलिएको थियो त्यही बेला 11 बजे खुलिएको थियो त्यही बेला जाम बहुत थियो पोलपुरो कहाँनिर चाहिँ जान्छ सर मलाई भनिदिनु पर्यो थियो म ट्राफिक कार्यालयसँग एकचोटि सम्पर्क गरौँ न कार्यालय हजुर नझुक्किनु होला यो कुनै होटलको बेडरुम होइन यो कार्यालय हो हजुर कृपया प्लिज तपाईँ बोलिदिनु है मेरो जिम्मा काउन्टर बस्ने होइन कति बज्यो कल्पनाजी हजुर 11:30 आउनु पर्ने समय कति बजे 10 बजे र तपाईँ अझै आउनु भएको छैन म त आफै र कति बजे आउने सर तपाईँहरूको जतिखेर मन लाग्छ त्यतिखेर आउँदा हुने हो तपाईँहरूले टिकट बाहिर बेचेर कमिसन खानुहुन्छ अरे नि त अझै होइन सर त्यो हुँदैन सर हामीले 10 को 10 मा दिनुपर्छ। नमस्कार म हुँ विजय काफले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो निगरानी बाँके अपडेट टेलिभिजनबाट प्रसारित हुने यो कार्यक्रम प्रत्येक आइतबार तपाईँ साँझ हेर्न सक्नुहुन्छ युट्युब अनलाइन टिभीमा हेर्न सक्नुहुन्छ र हाम्रो आजको मुख्य विषय भनेको कोलपुर कृषि नगर शाखा र त्यसै गरी इलाका हुला कार्यालय कोलपुर बाँकेमा अवस्थित कार्यालयहरूको बारेमा हामीले त्यहाँको प्रत्यक्ष स्टिङ अपरेसन अर्थात् हाम्रो निगरानी पुगेको थियो कार्यक्रम हाम्रो निगरानी मार्फत हामी त्यहाँ पुगेका थियौँ त्यहाँका कर्मचारीहरू के भन्छन् त कर्मचारीहरू भन्छन् कार्यालय मेरो कहिले 10:30 बजे खोल्छौँ त कहिले 11 बजे खोल्छौँ अरे कुनै पार्टी प्यालेस होइन हजुर त्यो सरकारी कार्यालय हो सरकारी कार्यालय कर्मचारीले बोलेको यो म भाषा बोल्दैछु तपाईँलाई र त्यहाँका कर्मचारी भन्छन् हाकिम साहब कहिले आउनुहुन्छ कहिले आउनुहुन्न र अर्को कार्यालय जहाँ नगर कृषि छ त्यहाँ कर्मचारी आउनुहुन्छ 11:30 बजे त्यहाँका कार्यालय प्रमुखजी भन्नुहुन्छ यहाँ कुनै पनि जानकारी छैन उहाँ फिल्डमा जानुभएको पनि जानकारी छैन उहाँ बिरामी भएको पनि जानकारी छैन र हामी प्रत्यक्ष फोन गर्छौँ फोन गर्दा उहाँको फोन उठ्दैन र उहाँ आउनुहुन्छ र हामीसँग उल्टे चाहिँ गाली गर्दै फर्काउँदै म फिल्डमा थिएँ र सरलाई जानकारी गराएको थिएँ भन्नुहुन्छ तर त्यो सर उहाँ कार्यालय प्रमुखसँग जानकारी छैन तसर्थ यस्ता गैर जिम्मेवारपूर्ण सरकारी कर्मचारीको यो गैर जिम्मेवारपूर्ण चाहिँ जवाफहरू पक्कै पनि सम्बन्धित निकायसम्म यो पुगोस् र उहाँहरूले हेर्नुहोस् र यस्ता विषयमा पक्कै पनि सरकारी निकाय र विभिन्न तह तबकाका व्यक्तित्वहरूले यसलाई सुधार गर्नु जरुरी छ नत्र भने यो सम्भव छैन हजुर हामी गएर क्यामेरा ठडाउँदैमा हाम्रो माइक फालिदिनुहुन्छ एकजना कार्यालय प्रमुखज्यूले मिडिया चौथो अङ्ग भनिन्छ तर माइकै फालिदिनुहुन्छ उहाँ बोल्न चाहनुहुन्न हामीसँग हामीलाई फेरि पनि फोन आउँछ भेटौँ न हजुर चिया गफ गरौँ भनेर जो महिला हुनुहुन्थ्यो उहाँको श्रीमान भेटेर चिया गफ गर्नु पऱ्यो त्यसलाई मिल्छ भने रोकिदिनु पऱ्यो र यस विषयमा यस्ता हामी निरन्तर आजको यो हाम्रो पहिलो एपिसोड हो यो हामी निरन्तर जानेछौँ निरन्तर रूपमा अगाडि बढ्नेछौँ निरन्तर अगाडि देश र जनताको लागि यो भ्रष्टाचार हाम्रो विशेष गरी भ्रष्टाचारी त्यसै गरी अनियमितता त्यसै गरी विभिन्न विषयमा यो अनियमितताको विषयमा र यहाँका चाहिँ कुरीतिको विषयमा हामी निरन्तर आवाज उठाउनेछौँ र आजको यस पहिलो नगर इलाका हुला प्रशासन कार्यालयतर्फ हामी पहिलो एपिसोड देखाउनेछौँ र त्यसपछि नगर कृषि सेवा केन्द्रको बारेमा हामी देखाउनेछौँ त्यस्तो व्यतिथि छ त्यस्तो खालको गैर जिम्मेवारपूर्ण कर्मचारीको जवाब छ यस विषयमा सम्बन्धित निकायको पक्कै पनि ध्यान जाओस् कृपया आजको यो रिपोर्ट हेर्न सक्नुहुन्छ नमस्कार हामी आज पहिलो एपिसोड हाम्रो निगरानी कार्यक्रमको पहिलो एपिसोड हामी यो इलाका हुलाक अगाडि आएका छौँ कृपया हामी अहिले हाम्रो घडीमा 10 बजिसकेको छ तपाईँ यो देख्न सक्नुहुन्छ 10:03 गइसकेको छ हामी हुलाक कार्यालयको गेट हेर्न सक्छौँ तपाईँ दर्शकहरू हामी मजाले उहाँ आइसक्यो एकजना आउनु भएको छ 10:03 तपाईँ मजाले देख्न सक्नुहुन्छ गेटमा ताला नै छ अझै एकजना व्यक्ति 10:03 र यहाँका कर्मचारी कति बजे आउनुहुन्छ भन्ने विषयमा हामी यहाँको एकजना व्यक्ति यहाँ कर्मचारी हुनुहुन्छ उहाँसँग छलफल गरेछौँ यो 10:30 बजे 11 बजे खुल्ने कार्यालय हजुर 10 बजिसक्यो किन अहिलेसम्म कार्यालय खोलिसकेका छैन खोलिदिनु एकछिन हुन्छ अनि यो 10 बजेर कति बज्यो अहिले त हेर्नु त घडी तपाईँको घडीहरू छ कि छैन कति बज्यो अहिले कति बजे छ तपाईँको घडीमा हेर्नुहोस् त एकचोटि अनि हाम्रो हिजो पनि हामी आएका थियौँ तपाईँको 10:29 तपाईँको अफिस खुलेको थियो के कारण 11 बजे खुलिएको थियो त्यही बेला हिजो 10:29 तपाईँ खुलेको थिएन तपाईँ कृपया हामी यो कार्यालय खुलिसकेको छ यो सरकारी कार्यालय कृपया यो कार्यालयको अवस्था पनि कृपया हाम्रो क्यामेराम्यानलाई म अवलोकन गर्न चाहन्छु कृपया हेर्न सक्नुहुन्छ यहाँको अवस्था यो हेर्नुहोस् सम्पूर्ण दर्शक वृन्दहरू यस्तो फोहोर अवस्था यस्तो नाजुक अवस्थामा छ 10:05 गइसकेको छ तर पनि यहाँ यो हेर्नुहोस् तपाईँ हुलाक कार्यालय 10:05 पनि आज खुलेको छैन र हाम्रो टिम हिजो आएको थियो यस विषयमा हामीले
यहाँ किन खुलेन हाम्रो गुनासो आइसकेपछि हाम्रो दर्शकहरूको गुनासो आयो र गुनासो आइसकेपछि हामी आएका थियौँ 10:29 यो खुलेको थिएन र उहाँको अनुसार यहाँका कर्मचारी हुनुहुन्छ 11 बजे खुलेको थियो हिजो उहाँले भन्नुभएको छ आफै तपाईँ देख्न सक्नुहुन्छ मजाले हिजो 11 बजे किन खुलेको होला हजुर त्यो यति ढिलो जतिखेर आए पनि हुन्छ अब यो मेरो चिन्ता कृपया प्लिज तपाईँ बोलिदिनु न है मेरो चिन्ता काउन्टर बस्ने होइन काउन्टर खोल्नेवालाले 10 बजे र 10:05 को ड्युटी हो मेरो डाक ठिक छ मैले माने तपाईँले यहाँ चाहिँ कार्यालय खोल्नुपर्ने जिम्मा चाहिँ कसको ल ठिक छ हामी आउँछ जान्छौँ अगाडि प्रशासक को हुनुहुन्छ सर हुनुहुँदैन हाम्रो खड्डार साहब कति बजे आउनुहुन्छ उहाँहरू हिजो 11 बजे चाहिँ किन खुलेको ल हिजो 11 बजे खुल्या हो पक्का हो नि हाम्रो टिम आयो 10:29 हाम्रो टिम आएको थियो त्यतिखेर बन्द थियो किन चाहिँ त्यो 10:29 तपाईँ कार्यालय खुलेन कति बजे खुल्यो हिजोको अफिस ठ्याक्कै 11 बजे अनि मिल्छ 11 बजे अफिस खोल्न तपाईँको अब के भन्नु सही अगाडिको लागि भन्नुहोस् के म तपाईँ खास यहाँ के काम गर्नुहुन्छ अनि चाहिँ यहाँ कार्यालय सहयोगी हुनुहुने अफिसमा चाहिँ अनि अफिस खोल्ने चाहिँ कसको जिम्मा छ यो अफिस खोल्ने ठिक छ मेरो हातमा एउटा साँचो छ एउटा हातमा त्यो काउन्टरको साँचो छ एउटा एकजना करारको जिम्मामा छ तीनजनासित साँचो छ यसको अनि मैले यो डाक बनाउने बुझ्ने बुझाउने मेरो जिम्मा हो यो काउन्टरवालाको 10 देखि 5 बजे खोल्ने काउन्टरमा को हुनुहुन्छ खास त्यहाँ बस्ने को हुनुहुन्छ कार्की यशोदा कार्की उहाँ के हो उहाँको पद हैसियत हल्कारा हो करार करार व्यक्ति हुनुहुन्छ अनि उहाँहरू चाहिँ कति बजे आउनुहुन्छ कार्यालयमा अब उहाँको नम्बर भन्नुहुन्छ भने नम्बर दिन सक्छु मैले कति बजे आउनुहुन्छ खास यो कार्यालयमा कहिले यही 10 बजे आउनुहुन्छ कहिले 10 10:30 त्यस्तै तपाईँ यहाँ अस्थायी कि स्थायी कर्मचारी कति यो अनि कार्यालय यस्तै नाजुक अवस्थामा यहाँ हामीलाई धेरै गुनासो आइसकेपछि हामी यहाँ आयौँ 11 बजे 12 बजे उस्तै पऱ्यो नखुलिदिने 2-1 बजे चाहिँ अफिस बन्द हुने यो खास यो नियति हो कि कर्मचारीले हाकिमलाई नटेरे हो कि हाकिमै आफै चाहिँ 11 बजे आइदिने हो कि खास के हो यो यहाँको को हुनुहुन्छ प्रमुख यो कार्यालयको प्रमुख को हुनुहुन्छ यहाँ बुढा थोकी सर अनि उहाँ चाहिँ अहिले आउनु हुँदैन त्यसो भने आनन्दले चाहिँ ससुराली गए जसरी आउनुहुन्छ 11 बजीतिर घट्छ अब अनि हिजो चाहिँ 11 बजे मलाई किन खुल्यो त्यो मलाई अब हामी आइले केही काम छैन त्यो काउन्टरमा टिकट छैन दर्ता गर्ने मैले सक्दिनँ कुरो है काउन्टरमा टिकट छैन अहिले 10 रुपियाँको एउटा डाइट बनाउने मान्छे आयो मैले टिकट दिन सक्दिनँ हेर्नुहोस् दर्शकवृन्दहरू सेवक राईहरू सरकारी कार्यालय खुल्नु पर्ने समय कति बजे भनेर एउटा बच्चालाई सोध्यो भने पनि उसले भन्छ बिहानको 10 बजे तर यो कार्यालयमा सधैँ जसो आज मात्रै होइन उहाँ यहाँको कर्मचारी हुनुहुन्छ सरकारी थाई कर्मचारी हुनुहुन्छ हाम्रो टिम हिजो निरीक्षणमा आएको थियो यहाँ जनताको गुनासोपछि हाम्रो टिम यहाँ निरीक्षणमा आयो र निरीक्षणले के देखायो भनेपछि यो कार्यालय करिब 10-11 बजेसम्म पनि खुल्दैन भनिसकेपछि हामी यहाँ आयौँ त्यसै गरी हाम्रो यो कोठा हेर्न सक्छौँ कृपया अहिले हामी भित्र छिर्न सक्छौँ है ल तपाईँको यो अवस्था यो सुत्ने कोठा हो कि के हो खास यो कार्यालय हजुर नझुक्किनु होला यो कुनै होटलको बेडरुम होइन यो कार्यालय हो हजुर एकदमै हेर्नुहोस् तपाईँ एकदम हेर्न सक्नुहुन्छ यो कोठा हो यो कार्यालयको कोठा हो र कार्यालयको यो चाहिँ व्यवस्थापन हो यहाँको प्रमुख कहाँ हुनुहुन्छ ल हेर्नुहोस् तपाईँ ल हेर्न सक्नुहुन्छ यस्तो हरिबिजो सरकारी कार्यालयको तपाईँ देख्न सक्नुहुन्छ दर्शक त्यसै गरी हामी अर्को कोठातिर जाँदैछौँ हामी बाहिरबाट यो अफिस देखाउँछौँ कृपया यो कोठा पनि हामी छिर्ने एकचोटि खोलिदिनु न है हामी छिर्नेछौँ ल तपाईँ यो पनि मजाले देख्न सक्नुहुन्छ कृपया हाम्रो क्यामेरा साथी यो कार्यालय देख्नुभयो तपाईँले एकदमै यत्र तत्र विचित्रको अवस्थामा छ हजुर दर्शकवृन्दहरू अब तपाईँहरूको मूल्याङ्कन आफै गर्नु होला यस विषयमा हामी अगाडि जाँदैछौँ हामी छिर्न सक्छौँ कोठामा हजुर पनि आइदिनुहोस् होला कृपया तपाईँ यो कार्यालयमा देख्न सक्नुहुन्छ 10:09 भयो अनि तपाईँको घडीमा कति बज्यो तपाईँको घडीमा कति बज्यो 10 अनि हजुरको शुभ नाम यहाँ तपाईँको हैसियत पद के हल्का अनि कार्यालय कति बजे खुल्नु पर्ने अनि हिजो चाहिँ 11 बजे किन खोलियो म चाहिँ जिल्ला होटल जाँदैछु होइन नियुक्तिको लागि त्यही भएर 11 बजे अफिस खोल्न पाइन्छ पाउनु नपाउने 10 बजे तर खोल्न पर्ने अधिकार को कोले पाएको छ यो कार्य खोल्न पाउने अधिकार को कोलाई छ तपाईहरु चाहियो भने एउटा उहाँसँग मसँग हिजो चाहिँ हाम्रो टिम आफै आएको थियो 10:29 तपाईँ कार्यक्रम के अरे कार्यालय खुल्यो न
तर तपाईँको उहाँले भन्दै हुनुहुन्छ 11 बजे चाहिँ खुल्या हो भन्नुहुन्छ 11 बजेसम्म पनि सेवाग्राहीले प्रभावित पारेर तपाईँ आफ्नो नियुक्ति भन्दा जान पाउनुहुन्छ नियुक्ति चाहिँ हाम्रो अनिवार्य हुन्छ जानुपर्ने बिदामै थिएँ चाहिँ अनि कार्यालय चाहिँ नखुल्ने त्यसो भने कसैलाई जिम्मा दिनु परेन त्यसो भने मैले हाकिम सरसँगै बिदा लिएरै गएको थिएँ होइन हिजोको दिन बिदा नै थियो मेरो सर बिदा थियो त्यसो भने अनि अहिले चाहिँ 10:10 मा आउनु पाइन्छ त किन ढिलो भयो त 5:10 आउँदा आउँदै त्यही त हो नि भयो गाडी यो माइला गएको हो र तपाईँ यो खास के हो यो खास के हो तपाईँ कहाँ आउनु भएको छ अफिसमा हो अफिस हजुर अनि 10:10 मा 10:20 मा यो हाम्रो अब तपाईँको कार्यालयले यहाँ छड्के गर्छै गर्दैन जिल्ला हुलाकले अथवा तपाईँको माथिल्लो सिडिओ कार्यालयले प्रशासनले आजसम्म यहाँ चाहिँ मूल्याङ्कन अथवा के आउने सोधपुछ गर्ने हेर्ने गर्ने यस्तो अवस्था छ यहाँ चाहिँ कोही यस्तो सरसफाइ गर्ने मान्छे त्यस्तो तपाईँले माग्नु भएको केही छैन सरसफाइ गर्ने भनेको अब मैले नै गर्छु होइन खास सरसफाइ गर्ने भन्ने चाहिँ अहिलेसम्म चाहिँ कोही पनि छैन है हाम्रो तपाईँहरूले एउटा कार्यालयमा बसिसकेपछि तपाईँ घरमा बसिसकेपछि त्यहाँ त सरसफाइ गर्नुहुन्छ कार्यालयमा बसिसकेपछि सरसफाइ गर्नुपर्छ कि पर्दैन त्यो गरि नै रहेको छ बाहिरको अवस्था हेर्नु हामीले दर्शकलाई देखाइसक्यौँ एकजना मात्रै गर्नु हुँदैन सबैजना एकजुट हुनुपर्छ गर्नको लागि पनि होइन गर्ने चाहिँ अब कसै अब मैले नै हो भने म र एकजना अर्को म्याडम छौँ होइन गर्ने चाहिँ हाम्रो पद चाहिँ होइन तर हामीले गर्छ अफिस आइसकेपछि गर्नु चाहिँ पर्छ त्यही कार्यालय प्रमुखज्यू चाहिँ मजाले चाहिँ त्यो ससुराली गए जस्तो घुम्दै घुम्दै 11 बजी आउनुहुन्छ अरे हो थाहा भएन कति बजी आउनुहुन्छ हिजो कति बजी आउनुभयो हिजो म नै बिदामा थिएँ सरदार साहब के भन्नु र शुभ नाम फेरि भन्नुहोस् त तिलक बुढा हजुरको शुभ नाम मेरो नेत्रलाल राई नेत्रलाल डाङ्गी अनि तिलक बुढा सर चाहिँ कति बजी आउनुहुन्छ अब आगामी दिनमा कहिलेसम्म आउनुहुन्छ तपाईँ नडाडी भन्दा कहिले कति बजी आउनुहुन्छ कहिले 7:30 बजे त्यस्तै हो अहिले यतिखेर आउनुहुन्छ भने तपाईँहरूलाई जानकारी केही छैन कहीँ फिल्ड पनि जानु भएको छैन यो कार्यालयमा खास कर्मचारी कतिजना अहिले हामी 2 जना थाहै छौँ हल्कारा र हुलाकी बाहेक 2 जना थाहै छौँ यहाँ 2 जनी करारमा हुनुहुन्छ हल्कारा र हुलाकी बाहेक कतिजना कार्यालयभित्र बस्ने कर्मचारी यहाँ भित्र बसेका हामी 3 जना मात्रै को हुनुहुन्छ यसुदा म नेत्रलाल दानी आइके तिलक र तिलक सर अझै आउनु भएको छैन तिलक सर कृपया कोठा अगाडि देखाइदिनु होला अगाडि जानुहोस् तपाईँ हामी जान सक्छौँ नि होइन अगाडि ढोका खोल्नुहोस् त हामी कृपया दर्शक हाम्रो कार्यालयको अर्को व्यक्तिको चाहिँ हाम्रो यहाँ प्रमुख हुनुहुन्छ सायद खरदार साहब हुनुहुन्छ यो खरदार साहबको कोठा हो हजुर हो तपाईँ देख्न सक्नुहुन्छ खरदार साहबको अहिले हाम्रो घडीमा 10 बजे कति बजेको छ घडी छैन तपाईँको अफिसमा कृपया कति बजेको छ भनिदिनुहोस् त मलाई 10 बजेर 14 मिनट गएको छ र उहाँकै भनाइअनुसार हिजो 11 बजे खुलेको थियो यो कार्यालय सेवाग्राहीसँग पनि एकचोटि कुरा गर्न चाहन्छु तपाईँ देख्न सक्नुहुन्छ अझै पनि कार्यालय प्रमुख आउनु भएको छैन हाम्रो म्याडम आएर चाहिँ बल्ल बस्नु भएको छ है एकदमै र कृपया तपाईँ कार्यालय प्रमुखज्यूको नम्बर मलाई उपलब्ध गराइदिनु न हामी कृपया फोन गर्दैछौँ दर्शकहरू हामी तपाईँलाई यहाँको कार्यालय प्रमुखज्यूको फोन लाउड स्पिकरमा हामी सुनाउँछौँ के बुढा तिलक बुढा सर बोल्दै हुनुहुन्छ हजुर हजुर सर नमस्कार हजुर नमस्कार नमस्कार अनि सर यो हुलाक कार्यालय खुल्न पर्ने चाहिँ कति बजे हजुर तपाईँको कार्यालय तपाईँ त्यहाँ कार्यालय प्रमुख कोही छैनन् सर कोही सर 10 बजे आउनुभयो कोही 10 बजेर के अरे 10 बजेर 5 मिनटमा कोही 10 बजेर 10 मिनटमा तपाईँ चाहिँ आउनु भएकै छैन होइन कुनै जानकारी कार्यालयमा छैन यो कति बजे खुल्न पर्ने र हिजो 11 बजे खुलियो अफिस किन सर यो कस्तो हो यो कार्यालय यो जति मनलाई त्यतिखेर बजे खुल्न पाइने हो सर सर 10 बजेर 5 मिनटमा तपाईँको कार्यालय खुल्या छ र तपाईँको एकजना स्टाफ आउनु भएको छ र 10 बजेर 10 मिनटमा अर्को स्टाफ आउनु भएको छ र तपाईँ अझै आउनु भएको छैन र कति बजे आउने सर तपाईँहरूको जतिखेर मन लाग्छ त्यतिखेर आउँदा हुने हो सर म विजय काफले बोल्दैछु सर बाँके अपडेट मिडियाबाट बोल्दैछु सर म तपाईँको कार्यालयबाट म बोल्दैछु सर तपाईँको कार्यालयबाट हामी बोल्दैछौँ त्यसो भने तपाईँ के बिदामा हुनुहुन्छ त्यसो भने आज के छ तपाईँको तपाईँले जिल्ला हुलाकमा जानकारी गराउनु भएको छ त तपाईँको कार्यालयमा त्यो जानकारी गराउनु भएको रहन्छ नि त नि तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर कार्यालयमा थाहा हुनुपर्छ कि पर्दैन तपाईँको कर्मचारीलाई त्यो विषयमा थाहा छैन नि त तपाईँको कर्मचारीलाई त्यो विषयमा जानकारी नै छैन कर्मचारीहरूलाई सर मैले प्रत्येक दिन के गर्नुपर्छ तिनीहरू 10 बजे तिनीहरूसँग
चाबी हुन्छ 10 बजे आएर कार्यालय खोल्ने। अनि सर त्यहाँको टिकटहरू त तपाईँसँग रहेछ नि त अनि यहाँको सेवाग्राही प्रभावित भएन नि त कसरी टिकट लिन्छन् त यहाँ एउटा चाहिँ सर मैले तिनीहरूलाई सब 3 जनालाई चाबी दिएको छु कार्यालय खोल्ने। 10 बजे नै टिकटको जिम्मा त तपाईँसँग रहेछ नि सर एउटा कोही एउटा कोही सेवाग्राही तपाईँकोमा अहिले आउँछ र उसलाई चाहिएको छ टिकट उसलाई नागरिकता पासपोर्ट केही बनाउनु छ अथवा केही गर्नु छ कुनै कार्य होइन र तपाईँकोमा अहिले 10 बजेर करिब मेरो घडीमा बजेको छ 10 बजेर 18 मिनट गएको छ तर तपाईँको कार्य हिजो 11 बजे खुल्यो र आज पनि यस्तै ढिलो छ र त्यो त्यहाँको साँचो तपाईँसँग छ भन्दै हुनुहुन्छ यहाँको काम गर्ने एकजना कार्यालय र अहिले चाहिँ उहाँको जिम्मामा छ भन्ने कुरा गर्नुहुन्छ अनि तपाईँ त्यसो भने कार्यालय आज आउनुहुन्न जतिखेर अनि हिजो चाहिँ 11 बजे किन आउनु भएको त सर हिजो 11 बजे कार्यालय हामीहरू के हुन्छ भने उनीहरूलाई 10 बजे तिनीहरूलाई कार्यालय खोल्ने भनेर हामीले चाबी दिइहाल्यौँ तर तिनीहरूले कार्यालय खोल्छन् खोलेन भने तपाईँले अनुगमन नियमन उनीहरूलाई कारबाही नखोल्नेलाई केही छैन सर त्यस्तो व्यवस्था त्यसको लागि त गर्नुपर्ने प्रक्रिया त म आफै गर्छु त सर अब त्यो त गर्ने त तपाईँले मलाई जानकारी दिनुभयो राम्रो कुरो भयो मैले पनि हिजो सबै साथीहरूलाई भने कि उहाँसँग चाबी हुनुहुन्न म अब तिनीहरूलाई सबैलाई किनभने चाहिँ मैले कार्यालय कतै बेला खोल्ने भनेर सबैलाई चाहिँ जानकारी बनाएर उनीहरूलाई 10 बजे आउनुहोस् कार्यालय खोल्नुहोस् 11 बजे सर मैले यति बुझ्न खोजेँ हिजो 11 बजे खुल्यो तपाईँकै कर्मचारीले भन्नुभएको छ हाम्रो टिम सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् हिजो 11 बजे खुल्यो तपाईँको कर्मचारीले भन्नुभएको छ आज पनि तपाईँको चाहिँ 10 बजेर 5 मिनट पछि मात्र तपाईँको चाहिँ गेटको ताला खोलिएको छ तपाईँ यसमा के भन्नुहुन्छ भन्नुहोस् यस विषयमा त्यो त्यहाँ को आएको त्यहाँ म कुरा गर्छु सर अब नै यस्तो अब के हुन्छ भन्नुहुन्छ अब म त अब एउटा कुरो त्यहाँको भए मैले चाहिँ अब भन्ने कुराहरू त्यो सबै स्टाफलाई मैले पहिल्यैदेखिबाट भनिरहेको छु हिजो त हो हिजो पनि फोन गर्नुभयो होइन मैले त त्यहाँ चाहिँ चाबीहरू दिएर 10 बजे आएर कार्यालय खोल्नु के गर्नु भनेर मैले चाहिँ हामीले भनिसकेँ अनि खुला छैन सर हिजो पनि सबै 11 बजे आउनुभयो हाम्रो टिमले हेऱ्यो हिजो 10:30 बजेसम्म तपाईँको अफिसमा ताला छ हामीसँग त्यो प्रमाणै छ होइन अनि चाहिँ उहाँ तपाईँकै स्टाफले भन्नुभएको छ 11 बजे खुल्या छ यो त भएन नि सर कति पनि भएन नि सर अनि तपाईँ चाहिँ चर्को स्वर बोलेर चाहिँ तपाईँले जितेर हुँदैन नि सर कार्यालयमा तपाईँ प्रमुख हुनुहुन्न भने छैन भन्ने कुरा जानकारी हुनु पऱ्यो नि त सेवाग्राही प्रभावित हुनु भएन नि त तपाईँको कार्यालय कर्मचारीले जानकारी दिनु परेन र कार्यालय प्रमुख नै एउटा कुरो यस्तो छ क्या सर अब मैले एउटा कुरो के हो भन्नु भने चाहिँ अब ठिक हो तपाईँले मलाई भन्नुपर्ने होइन मैले उनीहरूलाई हिजो पनि मैले के भने भन्नु भने तपाईँहरू 10 बजे आएर कार्यालय खोल्नु होला भनेर त्यसो भने तपाईँ आज कति बजे आउने त सर अब तपाईँ कहाँ छ अरे तपाईँको काम हजुर तपाईँको काम अब कहाँ नेपालमा जाने अब तपाईँ म नेपालमा जान्छु म टिकट ल्याउन ए ठिक छ हस् धन्यवाद तपाईँसँग बुझ्न खोजेको हामी फेरि पनि पुनः यस विषयमा निरन्तर अपडेट गर्नेछौँ तपाईँसँग है त एउटा यो पनि कुरा गर्नु तिनीहरूलाई पनि तपाईँले के भन्नुहुन्छ भने कि तपाईँहरूसँग चाबी रहेछ नै सर तपाईँले यस्तो गैर जिम्मेवार जवाब नदिनुहोस् तपाईँले त्यो हामीले यहाँ कुनै अधिकार छैन तपाईँको कर्मचारीलाई यसो भन्ने उसो भन्ने यति मात्र हो कि तपाईँको कर्मचारीले तपाईँले 11 बजे आएको छौँ 10:30 बजे आउँछौँ भन्दै हुनुहुन्छ उहाँकै मुखले भने तपाईँले त्यसलाई नियन्त्रण नियमन गर्ने मैले जानकारी गराएको छ सरलाई जानकारी छैन भने एउटा कुरा तपाईँले पनि के भन्ने भन्नुहुन्छ कार्यालय प्रमुख हामीले भनिदिइसकेका छौँ हामीले भन्न पर्ने कुरा भनिदिइसकेका छौँ तपाईँ एउटा कार्यालय प्रमुख भएको हैसियतले कर्मचारीलाई कसरी डिलिङ गर्ने तपाईँको हातको कुरा हो त्यसलाई तपाईँले विशेष ध्यान दिनु होला सर है हस् धन्यवाद कृपया दर्शकहरू तपाईँ भर्खरै देखिसक्नुभयो यस कार्यालयका प्रमुख खरदार साहेबसँग हामी भर्खरै अन्तर्वार्ता अथवा फोन संवाद गऱ्यौँ उहाँले भन्नुहुन्छ हिजो पनि 11 बजे आएको हो मेरो कर्मचारीलाई थर्काउनुहोस् मलाई केही थाहा छैन यो विषयमा हामीलाई केही थाहा छैन यो विषयमा हिजो हो 11 बजे खुलेकै हो यस विषयमा मलाई थाहा छैन यो कर्मचारीको गल्ती हो मेरो गल्ती होइन भन्ने चाहिँ उहाँको यस कार्यालयका प्रमुख खरदार साहब तिलक बुढाथोकी सरको यो गैर जिम्मेवारपूर्ण जवाब सुनिएको छ हामी हेर्न जाँदैछौँ कृपया अब यहाँ हामीले सेवाग्राही प्रभावित हुन्छ कि हुँदैनन् भन्ने विषयमा कार्यालय प्रमुखज्यूले तपाईँको यस कार्यालयको प्रमुखज्यू बुढाथोकी सरले होइन मेरो कुनै दोष छैन कर्मचारी ढिलो आए म चाहिँ जतिखेर नै आउँछु भन्ने खालको कुराहरू म खास के हो हिजो चाहिँ मेरो लास्ट नियुक्ति चाहिँ म्याद थप्नै पर्ने थियो होइन म पनि एउटा करारको जागिर हो सर होइन अनि आज नि आज हिजो आज चाहिँ होइन आज चाहिँ किन ढिलो आज चाहिँ अब 5-10 मिनट ढिलो भइहाल्यो कति दैनिकको खै एकदिन हाम कृपया क्यामेरा साथीलाई म भन्छु कतिजना सेवाग्राहीले हिजो कतिजनाले लिनुभयो खै तपाईँहरूको सेवा हामी देखाउँला म अहिले परेर देखाउँ ठिक छ यो खास चाहिँ के हो यो तपाईँहरूको यदि एउटा चिठी सङ्कलन भयो भने तपाईँले प्रमाणित गरे हो के हो म्याडम यो खास तपाईँ के देखाउन खोज्दै हुन्छ हामीलाई भन्नुहोस् त
यो चाहिँ यतिजनाले लयो भन्ने न हिजोको हामीले खोज्यौँ एक हप्ताभित्रको कतिजनाले यहाँबाट चाहिँ हिजो लाभान्वित भयो तपाईँको कार्यालयबाट मान्छेले काम गरे अथवा चाहिँ केही चिठी पत्र पठाए अथवा टिकट लए टिकटको चाहिँ हामीसँग हुँदैन सर है टिकट कोसँग हुन्छ चाहिँ कस्तो भनेपछि टिकटको हामीले अब हामीले चाहिँ आएको ग्राहकलाई भित्र पठाउने होइन त्यो 10 यति हो भनेर हामीसँग चाहिँ त्यो कन्ठ चाहिँ हुँदैन है 10 कसैले 10 रुपियाँमा लाग्छ कसैले 2000 लाग्छ कसैले 3000 लाग्छ होइन त्यसको चाहिँ हामीसँग एउटा कुरा सोध्दै गर्दा तपाईँहरूले टिकट बाहिर बेचेर कमिसन खानुहुन्छ अरे नि त अच्छा होइन सर त्यो हुँदैन सर हामीले 10 को 10मा दिनुपर्छ होइन त्योभन्दा बढी रहेपछि हाम्रो पनि जागिर धरापमा हुन्छ त्यो हामीले गर्नै मिल्दैन सर 10 लेखेको छ भने 10 हुन्छ होइन 20 लेखेको छ भने 20 हामीले ल्याउनुपर्छ है त्यो चाहिँ हस् धन्यवाद कृपया तपाईँहरूको यहाँको कार्यालयको हाजिर रजिस्टर देखाउनु मिल्छ हस् देखाइदिनु है हामीलाई हामी हाजिर रजिस्टर हेर्नेछौँ 11 बजे खुलिएको कार्यालयमा कति बजे कसरी हाजिर गरिएको छ हामी कृपया क्यामेरा साथीलाई म यो जुम गरेर देखाउन भन्छु हेऱ्यौँ है हजुर हामीले हेर्न पाउँछौँ नि होइन यो यही हो 14 गते तर 12 गतेसम्म हिजोको पनि हाजिर छैन यो के गर्नुहुन्छ तपाईँहरूले 12 गते होइन 13 यहाँ भरत तेलीको पनि 2 दिनको अब आजको पनि गर्नु भएको छैन के हाजिर लाउनुहुन्छ अब यो अलिकति बिदामा बसेछ अनि तपाईँहरूलाई जानकारी हुँदैन को बिदामा छ के छ केही थाहा हुन्न रामशरण तेली भन्ने के हुनुहुन्छ उहाँ रामशरण थारू हो थारू उहाँ चाहिँ अहिले आउनुहुन्छ डेलिभरी गर्न जानुभएको होला होइन आउनुहुन्छ अहिले चाहिँ उहाँ के हो खास उहाँको पद उहाँको चाहिँ डेलिभरी गर्ने नै हो सर बाहिर फिल्डमा हिँड्ने हामी यहाँ कार्यालय प्रमुखकै कोठामा छौँ दर्शकहरू र कार्यालय प्रमुखकै कोठाबाट चाहिँ हामीले यो देखाइरहेका छौँ भिडियोहरू तपाईँको हाजिर हेरिरहेका छौँ यो त्यसपछि तपाईँको राम नरेश थारूज्यू पनि हुनुहुँदो रहेछ जनक थापाको हुनुहुन्छ जनक थापाज्यू पनि कार्तिकदेखि हाजिर देखिनु भएको छैन कृपया यो मैले अझै पनि यहाँ देखाउन चाहन्छु यशोदा कार्कीजी उहाँको आजको हाजिर छैन अब के गर्नुहुन्छ लाउनुहुन्छ हाजिर नै भर्खर आयो नि त अब सरसँग सोधेर लाउनु पर्ला के छ कसो न हिजो 11 बजे आएर लाउनु भएछ आज के गर्नुहुन्छ हजुर आज हिजो 11 बजे आएर लाउनु भयो आज के गर्नुहुन्छ 11 बजे भन्दा पनि सर मेरो म्याथ चाहिँ लास्ट थियो होइन म्याथ थप चाहिँ गर्ने आज लाउनुहुन्छ कि नै आज चाहिँ मलाई थाहा छैन सर अब सरसँग सोध्छु होइन ढिलो अब 5-10 मिनट त अब गाडीमा ढिलोसम्म ढिलो हुन्छ सर 5 मिनट ढिलो भएको होइन गाडीमा आइरहेको थिएँ माइक्रोमा त त्यही त हो नि गाह्रै हुन्छ नेत्रलाल डाङ्गीजी को हुनुहुन्छ नेत्रलाल डाङ्गीजी बुढाथोकी सर हुनुहुन्न ए बुढाथोकी सरको हिजो पनि हाजिर लागेको छ दर्शकहरू 11 बजे यो कार्यालय खुलिएको थियो उहाँकै कर्मचारीबाट सुनेका छौँ तर हाजिर लागेको छ यस विषयमा तपाईँ आफै मूल्याङ्कन गर्नुहोला नमस्कार दर्शकवृन्दहरू हामी आज यस बाँकीको कोवलपुर स्थित करिब घडीमा हाम्रो 10 बजिसकेको छ कोवलपुर स्थित नगर कृषि शाखामा आएका छौँ कृपया यस कार्यालयभित्र के कस्तो अवस्था छ यहाँका कर्मचारीहरू कति अनियमितता गर्नुहुन्छ कतिपय कर्मचारीहरू ढिला आउनुहुन्छ र आनन्दले ससुराली आएर मोज मस्ती गरे जसरी आउनुहुन्छ भन्ने विशेष सूचनाको आधारमा हामी यहाँ आइपुगेका छौँ कृपया क्यामेरा साथै हामी भित्र जान्छौँ यो नगर कृषि शाखा रहेको छ कोवलपुर नगरपालिका नगर कृषि शाखाभित्र हामी प्रवेश गर्दैछौँ कृपया यहाँको अवस्था हामी तपाईँहरूलाई देखाउनेछौँ हाम्रो घडीमा 10 बजिसकेको छ कृपया यो देख्न सक्नुहुन्छ 10 बज्यो म यहाँको घडी रहेनछ म हाम्रो घडी दर्शकवृन्दहरूलाई देखाउन चाहन्छु 10 बजेर 1 मिनट गइसकेको छ कृपया एक्चुअल टाइम छ 10 बजेर 1 मिनट गइसकेको छ र यहाँको ताला देख्न सक्नुहुन्छ यो कार्यालयमा अझै पनि यो कार्यालयको ताला खुलिसकेको छैन र यता पनि हेर्न सक्नुहुन्छ अर्को चाहिँ कार्यालय त्यहाँ पनि ताला नै देखिएको छ 10 बजिसकेको छ दर्शकवृन्दहरू मलाई लाग्छ 10 बजेपछि सरकारी कार्यालयमा सेवा दिनुपर्ने हो तर यो खुलिसकेको अवस्था छैन होइन र अहिलेसम्म कार्यालय नखुल्नुमा कर्मचारीको लापरवाही हामी त्यस्तै गरी यता आउँदैछौँ अर्को सबै कोठाहरू हाम्रो म देखाउन चाहन्छु यता अर्को कोठा हेर्न सक्नुहुन्छ चन्द्रबहादुर बुढा निमित्त प्रमुख नगर कृषि शाखा उहाँ पनि बाहिर हुनुहुन्छ कृपया त्यसै गरी अर्को कोठा पनि रहेको छ त्यहाँ चाहिँ यो पनि बन्द रहेको छ त्यसै गरी हामी यस कार्यालयको यो 10 बजेर अहिले हाम्रो करिब 2 मिनटभन्दा बढी 2-3 मिनट गइसकेको छ र हामी माथि जाँदैछौँ
कृपया दर्शकहरू हामी माथि चढ्दैछौँ। यहाँको प्रमुख अथवा को हुनुहुन्छ, माथि कार्यालय खुलेको छ। हेलो, कृपया को हुनुहुन्छ होला? हामी कार्यालयमा यो के क्वार्टर हो हजुर? तल कार्यालय चाहिँ कति बजी खुल्छ? को हुनुहुन्छ हजुर? यहाँकै कर्मचारी हुनुहुन्छ? एकैछिन मात्रै 2 मिनट बाहिर निस्किदिनु न तपाईँ, त्यसपछि तल कुरा गरौँला। कृपया हामी यहाँको कर्मचारी अझै आइसक्नु भएको छैन। यहाँ कर्मचारीहरू मनोमानी तरिकाले आफ्नै मोज मस्ती पारामा सेवाग्राहीलाई सेवा नदिएर आफ्नै समयमा सरकारी नियम नीतिलाई तोड्दै मोज मस्ती तरिकाले यहाँ कर्मचारीहरू आउने, प्रमुखज्यू पनि कहिले आउने कहिले नआउने, यो विशेष सूचनाको आधारमा हामी यहाँ आएका थियौँ। त्यही सूचना अहिले हामी देख्न सक्छौँ। यहाँ कोही कर्मचारी हुनुहुँदैन, गेटसम्म खुलेको छ यहाँ क्वार्टर भएको कारणले गर्दा। त्यसबाहेक यहाँ केही खोलेको देख्न सक्नुहुन्न दर्शकहरू। तपाईँ यहाँको कर्मचारी हुनुहुन्छ? हजुरको शुभ नाम? मन कुमारी राई। स्थायी कर्मचारी कि अस्थायी कर्मचारी? अनि कार्यालय खोल्न पर्ने कति बज्यो होला? 10 बजे हो। तल दाइ आउनु भएको छैन, म त खाना खाएर झर्न लाग्छु। प्रत्येक कोठा चाबी लागेको छ, प्रत्येक कोठा तपाईँ कार्यालय प्रमुखदेखि सबै कोठामा ताला छ। सेवाग्राहीले चाहिँ 10 बजेदेखि त सेवा पाउनुपर्ने हो नि, होइन र? हुन त हो, म खाना खाएर झर्न लाग्छु। म चाहिँ होइन, मसँग अफिसको चाबी छैन। चाबी कसले राख्नुहुन्छ? अफिसको चाबी त सरहरूसँग छ, अनि कार्यालय सहयोगी दाइ। तपाईँको कार्यालय एकदमै ससुराली आए जस्तो पारामा सरहरू आउनुहुन्छ अरे, यो विशेष हामी सूचनाको आधारमा यहाँ आएको छौँ। के हो सत्य हो? होइन त्यस्तो होइन, अब कहिले काम विशेषले गर्दा बाहिर फिल्ड जानुपर्ने हुन्छ। अहिले आज सरहरू तपाईँ कोही फिल्डमा जानुभएको, तपाईँहरूलाई जानकारी छ कि छैन? थाहा भएन है आज चाहिँ। अफिसमा केही जानकारी छैन, सरहरू फिल्डमा गएको, अन्य कुराहरू केही जानकारी छ कि छैन? आज चाहिँ कता फिल्डमा जानुभएको त्यो चाहिँ थाहा भएन। अब भर्खर 10 बजे हो सर। 10 बजेर 5 मिनट जाँदा पनि कार्यालयको कोठाहरू खुल्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा कर्मचारी, यो नियम विधि विधान पढेर आउनु भएको मान्छे, खुल्न पर्ने हो। आज किन दाइ त आउनुपर्ने हो। अरू दिन चाहिँ रेगुलर खुल्थ्यो? खुल्छ। अब आज त म पनि खाना खाएर झर्नै लाग्छु होइन। बच्चासँग एकछिन दिँदा भयो। कृषक आयो बिहान, बिहान धेरै टाढाबाट आयो। त्यो कृषकले आलुको बिउ चाहियो त्यसले, र तपाईँको कार्यालय बन्द छ। र उसले प्रत्येक ढोका हेर्छ, प्रत्येक ठाउँ हेर्छ, देख्दैन। धेरै टाढाबाट आएको छ। त्यो कृषकले कसरी सेवा पाउँछ? उहाँ होइन, उहाँहरू त त्यस्तो अहिलेसम्म असुविधा भएर सेवा नलिएर फर्केको त्यस्तो छैन अवस्था। जस यस्तै 10 साढे 10 बजे अफिस आफ्नै पारामा तपाईँहरूको खुलिरहेछ? होइन त्यस्तो त होइन। अब आफ्नो पारा त भएन कि। अब म त अहिले झर्ने नै लाएको थिएँ। भर्खरै म यहाँ खाना खाइसकेर अब निक्लिन लाएको थिएँ, कपडा चेन्ज गरेर। यहाँ बच्चा छन् मेरो साना साना। यहाँ अरू को बस्नुहुन्छ तपाईँ? अनि मात्रै बस्छु अहिले यहाँ चाहिँ। कार्यालयको चाबी पनि छैन। अहिले दाइ चाहिँ हाम्रो कार्यालय सहयोगी दाइ चाहिँ आएर अफिस खोल्नु पर्ने हो। आज उहाँलाई किन आउनु भएन, अलिक ढिलो भयो, नत्र उहाँ टाइममै आउनुहुन्छ, खोल्नुहुन्छ। हस् धन्यवाद। हामी तै प्रतीक्षा गर्छौँ तपाईँको। कार्यालय गेट अझै खुलेको छैन, तपाईँलाई यो जानकारी गराउँछु म। गेट खुलिएको छ र तपाईँको प्रत्येक कोठा कुनै पनि खोलेको छैन। कृपया है तपाईँलाई म यो जानकारी गराउँछु है त। हस् धन्यवाद। हामी दर्शकवृन्दहरू हामी तल जान्छौँ, हामी गेटमै बस्छौँ। कर्मचारीहरू कति बजे आउनुहुन्छ हामी हेर्छौँ। 10 बजेर 5 मिनट भइसकेको छ। 10 बजे त कार्यालय खुलिसक्नु पर्ने समय हो दर्शकहरू। तर लापरवाही देख्नुहोस्। कार्यालय मजाले मासु भात पचाएर सरकारी कर्मचारीहरू आनन्दका साथ आउनुहुन्छ उहाँहरू। त्यस्तो अवस्था कृपया दर्शकवृन्दहरू अझै पनि यो कार्यालयमा झिङ्गो माखु कोही देख्न सक्नुहुन्न। न त कार्यालयको 10 बजेर 5-7 मिनट भइसकेको छ र कार्यालय भवन यति धेरै यो लापरवाही, कार्यालय भवनको अवस्था पनि यति जीर्ण अवस्थामा छ। न यहाँको प्रशासनले हेरेको छ, न स्थानीय निकायले नै हेरेको छ। कृपया एकचोटि हाम्रो क्यामेरा साथीलाई त्यो भवनको एकचोटि चाहिँ देखाइदिन म अनुरोध गर्दछु उहाँलाई। अझै पनि कोही आउनुभएको छ साथी है, तपाईँ नझुक्ने हो। सरकारी कार्यालय नै हो, जनतालाई सेवा दिन खोलिएको कार्यालय नै हो यो। तर देख्न सक्नुहुन्छ 10 बजेर करिब 7-8 मिनट भइसक्दा पनि अझै कार्यालय खुलेको छैन। कार्यालय खुलेर यदि सेवा नदिएको हुन्थ्यो भने यो कुरा अलिक फरक पार्छ। तर कार्यालय नै 10 बजेर करिब 10 मिनट जाँदासम्म कार्यालय खुलेको छैन। र यो कार्यालय कहिले खुल्ने, सेवाग्राहीले कहिले सेवा पाउने, यस विषयमा सम्बन्धित निकायले ध्यान जानु जरुरी छ। यो जसले हेर्नुहुन्छ, जाँदाबाट हेर्दै हुनुहुन्छ, यसरी आउने कर्मचारीलाई कस्तो कार्य गराउन सकिन्छ, कृपया तपाईँले पनि यो कारबाही प्रक्रिया अगाडि बढाउनु होला। हामीले देखाएको यो दृश्य कृपया सम्बन्धित निकायसम्म पुगोस् भन्ने हामी चाहन्छौँ। हामी प्रतीक्षा गर्छौँ। करिब हाम्रो घरमा 10 बजेर 10 मिनट भइसकेको छ, अझै पनि कोही कर्मचारी आइसक्नु भएको छैन। हामी यहीँ बसेर प्रतीक्षा गर्छौँ। हामी वेटिङमै छौँ है, वेटिङमै छौँ। अझैसम्म कोही झिङ्गो माको कोही देख्नु भएको छैन। अझै पनि कार्यालय बन्दै छ, अझै पनि कार्यालय बन्द छ। कर्मचारी आउने नाम हो निशानो छैन।
गेट चाहिँ खुल्ला छ, प्रत्येक कार्यालयका कोठाहरू बन्द छन्, प्रत्येक कार्यालयका कोठाहरू बन्द छन्। हामी अझै प्रतीक्षामा छौँ, हेरौँ कति बेला आउनुहुन्छ, अझै हामी वेट गर्छौँ। दर्शकवृन्दहरू, एकजना कर्मचारी देखा पर्नुभएको छ यस कार्यालयमा। एकजना कर्मचारी आउँदै हुनुहुन्छ। अहिले करिब हाम्रो घडीमा 10:12 गइसकेको छ, कार्यालय कोठा खोलेको छैन, कर्मचारी चाहिँ एकजना देखिनु भएको छ। सरको शुभ नाम सर? मास्क एकैछिन खोल्न मिल्छ, हामी दूरी कायम गरेरै बोल्छौँ। सरको यहाँको हैसियत के, पद के? म अधिकृत। अनि कार्यालय त सर 10:12-15 जाँदा खोलिसक्नु पर्ने होइन र सर? ढिलो भयो कि आज म आफ्नै कारणले चाहिँ जाम भयो त्यहाँनिर। पोलपुरो कहाँनिर चाहिँ जान्छ सर, मलाई भनिदिनु पऱ्यो थियो। म ट्राफिक कार्यालयसँग एकचोटि सम्पर्क गरौँ न। म बाटो बनाउँदै थिएँ, कहाँनिर सर ठ्याक्कै भनिदिनु न। शिव मन्दिर थियो अलि यता। तपाईँ अधिकृत जस्तो मान्छे होइन, कार्यालयको अझैसम्म ताला खुलेको छैन र तपाईँहरूको विशेष सूचना हाम्रो टिम हिजो अस्ति पनि आएको थियो तपाईँको कार्यालयमा। तपाईँहरू आफ्नै पारामा मोज मस्ती पाराले, सुन्नुहोस् है सर, है मोज मस्ती पाराले तपाईँहरू आउनुहुन्छ, मजाले 10:30-11 बजे आउनुहुन्छ। अनि त्यो भन्ने तपाईँलाई विशेष सूचनाको आधारमा हामी आएका थियौँ र आजको कार्यालयको अवस्था पनि त्यस्तै देख्छौँ त हामी। के हो सर खास तपाईँ एउटा अधिकृत जिम्मेवार पदको मान्छेले अनि यो विषयमा ध्यान दिनु जरुरी छ लाग्दैन त सर? म आज मात्रै ढिलो भएको होइन, तपाईँ सधैँ ढिलो आउनुहुन्छ, विशेष गरी धेरै जसो तपाईँहरू र तपाईँको कर्मचारीहरू समयमा आउनुहुन्न भन्ने हामीलाई सूचना प्राप्त भएर नै आएका हौँ सर। हामी त्यसै आएका हेरौँ र यस विषयमा यसलाई स्वीकार गर्छु। म आज अलिकति ढिलो भयो कि तर 12 मिनट भयो। म छिटै आउने भन्दा भन्दै छोराले मोटर लिएर कृपया तपाईँको मोबाइल एकचोटि निकालेर हेरिदिनु न कति बजेको छ समय। हाम्रो दर्शकहरूलाई कृपया एकचोटि देखाइदिनु न है। 5 बजे एकचोटि हेर्नुहोस् प्लिज। 10:05 हिँड्न पर्ने कति र सेवाग्राहीले सेवा पाउनुपर्ने एउटा सरकारी कार्यालयमा कति? 10-12 भएको छ। म आज छोराले मोटरसाइकल ल्याएर सेवाग्राहीले पाउनुपर्ने सेवा कति बजेदेखि? 10 बजेदेखि हो। तपाईँले ऐन कानुन विधि र विधानबाट अधिकृत हुनुभएको हो के 10:12-15 कार्यालय खोल्न पाइन्छ? त्यो त पाउँदैन सर। त्यो तपाईँ ढिलो आउने कुरा यो कार्यालयको कुनै कर्मचारीलाई जानकारी थियो? नै जानकारी भन्दा पनि हाम्रो म्याडम हुनुहुन्छ यहाँ। म्याडमलाई कुनै जानकारी छैन भन्ने कुरा उहाँले दिइसक्नु भयो, न कोही फिल्डमा आउनुहुन्छ न मलाई कुनै पनि जानकारी छैन। म्याडमले अघि हामी दिइसक्यौँ, उहाँसँग कुराकानी गरिसक्यौँ। नै म त आउँछु भन्ने थियो, त्यही भएर अलिकति ढिलो भयो। चन्द्र सर चाहिँ अब आउनुहुन्छ होला होइन, मभन्दा अगाडिको हाकिम चाहिँ। कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरू यो कार्यालयमा? 4जना कर्मचारी, 2जना तपाईँहरू हुनुभयो, अरू कति? नै हामी सबै 4जना। एकजना कार्यालय समिति आज उता म बिदा लिन्छु भनेर अब हिजो जानकारी गरेको थियो चन्द्र सर। के छ उहाँले के अरे निवेदन दिनुभएको छ, जानकारी छ तपाईँहरूलाई? आज आउनुहुन्न कार्यालय सहयोगी? आउनुहुन्न। मलाई हामी सम्पर्क गर्न सक्छौँ? सम्पर्क उहाँको नम्बर दिन सक्नुहुन्छ? अनि अर्को अधिकृत तपाईँभन्दा सिनियर अधिकृत सर हुनुहुन्छ चन्द्रबहादुर बुढा सर। अनि उहाँ चाहिँ आउने चाहिँ कति बजे आउनुहुन्छ? अरू दिन आज कति बजे आउनुहुन्छ? उहाँको कुनै फिल्ड त छैन नि फेरि आज सरकारी कर्मचारीको रेडिमेड जवाब। आज मेरो फिल्ड त नै, तपाईँलाई जानकारी छैन यति? नै आउँछु होला भन्ने कुराकानी भयो। अब त्यो चाहिँ मलाई डिटेल जानकारी छैन। त्यसपछि गएर भोलि ल सर भन्ने कुराकानी भयो। त्यसो भने सरहरू जस मजाले आउनुहुन्छ। अहिलेसम्म सरकारी सेवाग्राहीले सेवा पाउँदैनन्। यहाँ तपाईँको गेटसम्म चाहिँ एकजना यहाँ बस्नु हुँदैछ, गेट चाहिँ खुलिरहेछ। नत्र भने हामी सेवा एउटा चाहिँ दूरदराजबाट कुलपुरका पनि धेरै टाढा छन् त, 15वटा वडा छन् यो तपाईँको क्षेत्रमा होइन र हो। 15वटा वडामध्ये धेरै टाढाबाट मान्छेहरू आउनुहुन्छ। त्यो कृषकले बिहान चाहिँ बिचरा 9 बजे खाना नखाइ गरेर चाहिँ आउँछ त्यो एउटा सेवाग्राही, र त्यो सेवाग्राहीले कसरी सेवा पाउँछ? तपाईँको कार्यालयको गेटै बन्द भइसकेपछि त म त्यति सुन्नु चाहन्न। म चाहिँ प्रायः सधैँ कि अब 10 बजीभन्दा कहिले काहीँ हजुरको पाउने 9 बजी आउँछु कि। आज अलिकति मेरो कार्य व्यस्तता त्यो बाटो जाम भयो नि, बाटो जाम भन्दा यता घुमेर आयो कि यताबाट छोराले फेरि यताबाट ल्यायो कि उसले। एउटा तपाईँभन्दा सिनियर कार्यालय प्रमुख सर, त्यसपछि तपाईँको एकजना अर्को कार्यालय सहयोगी सर, र अर्को कहाँ हुनुहुन्छ कल्पना म्याडम? अब हिजो आउनुभएको थियो, हिजो उहाँ ज्ञान केन्द्र जानुभएको थियो। उहाँ आज तपाईँहरूलाई आउने नआउने जानकारी त छैन नि? जानकारी हुन्न सर। त्यो कसलाई जानकारी हुन्छ यो विषयमा? जानकारी चाहिँ हाम्रो कार्यालय प्रमुख हुनुहुन्छ नि। अब घडीमा हाम्रो करिब अहिले 10:15-16 गइसकेको अवस्था छ हाम्रो घडीमा। कृपया दर्शकहरू, हामी अधिकृत सर उहाँभन्दा सिनियर अधिकृत साहब चन्द्रबहादुर बुढा सरको प्रतीक्षामा छौँ र अर्को एकजना कर्मचारी कल्पना म्याडमको पनि प्रतीक्षामा छौँ। अन्तर्गतमा सूचना आएपछि म के
ज्ञानले जानुभएको थियो हिजो कार्यक्रम थियो उहाँ जानुभएको थियो होइन आज हिजो मात्रै कार्यक्रम हो कि अथवा आज पनि छ कि त्यो मलाई जानकारी भएन। हस् हजुर धन्यवाद। कृपया दर्शकवृन्दहरू नगर कृषि शाखा कोवलपुरमा छौँ हामी। कोवलपुरका कर्मचारी 10 बजेर 1:12 आउनुभएको छ। कार्यालय अझै पनि खुलेको छैन, बल्ल खुल्दैछ कार्यालय। 10:15 खुल्दैछ दर्शकहरू। 10:15 यो सरकारी कार्यालय हो, कुनै घरको होइन हजुर, कुनै होटल होइन हजुर, कुनै यो चाहिँ अन्य कुनै पनि यो चाहिँ ठाउँ होइन। यो एउटा सरकारी कार्यालय सेवा गरेर एउटा कृषक चाहिँ एउटा मजदुरहरूले मजदुरी गरेर खानुपर्छ र यहाँबाट विभिन्न बिउ बिजन विभिन्न खालको उपलब्ध गराउने ठाउँ हजुर। नझुकिनु होला, यो अन्य कुनै पनि सुविधा दिने ठाउँ कुनै पनि भट्टी पसल रक्सी पसल होइन। मजाले आनन्द मन लाग्यो आउने नमन लाग्यो नआउने त्यस्तो पाराको छ यो कार्यालय। त्यस्तो पारामा आउनुहुन्छ यहाँको कर्मचारीहरू, अझै आउनुभएको छैन। घाम झुल्के जस्तो घाम पनि झुल्केको छैन, जब झुल्किन्छ तब आउनुहुन्छ होला। यस्तो पाराले त कति भएन। हामी यहाँको उहाँ अर्को सिनियर कार्यालय प्रमुख सर हुनुहुन्छ, उहाँको प्रतीक्षामा छौँ। कृपया हामी अझै हेरौँ। हाम्रो घडीमा करिब 16-17 मिनट गइसकेको छ। हेरौँ कति बजी आउनुहुन्छ। हस् हामी वेटिङमा छौँ एकछिन। हामी अझै प्रतीक्षामा छौँ। करिब हाम्रो घडीमा अहिले बजिसकेको छ 10:18 गएको छ। यहाँका कार्यालय प्रमुख श्री चन्द्रबहादुर बुढाज्यूको कार्यालय प्रमुखतिर हामी कार्यालय प्रमुखको कोठातिर जाँदैछौँ। कृपया हामी सर भित्र आउन सक्छौँ। छत्रबहादुर सर भर्खरै 10:12 आएको हामी देखाइसकेका छौँ। त्यसपछि कल्पना नेपाली पनि आउनुभएको छैन, कृपया कुर्सी देखाउनु होला। र त्यसै गरी कार्यालय प्रमुख चन्द्रबहादुर बुढाज्यू पनि अझै आइसक्नु भएको छैन। अझै जो नियम पालक हुनुहुन्छ, जो कार्यालयको प्रमुख हुनुहुन्छ, उहाँको अवस्था नै यस्तो छ। कृपया मजाले देख्न सक्नुहुन्छ हो, मजाले एकदमै। कार्यालय प्रमुख सर एकजना सर आउनुभएको छ, उहाँसँग हामी कुरा गर्छौँ। सर स्वागत छ। सर ठिक छ। सरले हाम्रो माइक फाल्नु भएको छ। कृपया सर के छ? मलाई गर्न दिनुहोस् न। के गर्न दिनु पऱ्यो सर? फिल्डबाट आउँदैछु। तपाईँको कार्यालयमा कसैलाई जानकारी छैन नि तपाईँ फिल्डमा गएको? तपाईँको कुनै पनि कर्मचारी छैन? कुन मिडियाबाट आउँछु? बाँके अपडेट मिडिया प्रालीबाट। हामी बाँके अपडेट मिडिया प्रालीबाट। धन्यवाद छ। सर तपाईँको घडीमा कति बजी कृपया एकचोटि हेरिदिनु न। घडी त बज्यो 10:15। तपाईँको कार्यालयमा घडी छैन सर? कृपया कार्यालय घडी एकचोटि देखाइदिनु म अनुरोध गर्छु। 10:25 जाँदैछ यो कार्यालयको घडीमा है। तपाईँ के भन्नुहुन्छ सर यस विषय? होइन हामी म फिल्डमा भेटाउनु गएको थिएँ। तपाईँको कार्यालयमा जानकारी हुनु पर्दैन र? कार्यालय भनेको त यहाँ त सबै छ। एउटा फिल्ड बुकमा भर्नुपर्ने हुन्छ र हुँदैन र? आएर भर्नु बिहान अघिल्लो दिन जाँदै हुनुहुन्छ भने भर्नुपर्ने होइन? 8 बजे अघिल्लो दिन बिहान किसानले जानकारी गर्नु त बिहान जानु। कहाँ जानुपर्छ सर? कुन ठाउँमा कुन जानु भन्नु त हामी चाहिँ बुझ्छौँ। के गर्नु त्यहाँ? तिरामोली किसान कहाँ पर्यो सर तपाईँ जानुभयो कार्यालयमा, यो सरकारी कर्मचारीको फिल्ड भन्ने एउटा चाहिँ यो रेकर्डै हुन्छ क्या सिस्टम। लगबुक हेरौँ त ल, तपाईँको कार्यालयको लगबुक हेरौँ। त्यसमा आएर हामी गयौँ भने फिल्ड ठिक छ, तपाईँको लगबुक हेरौँ न त। तपाईँको कार्यालय देखाउनुहोस् न हामीलाई। देखाउनुहोस् तपाईँ फिल्ड गएको, मलाई लगबुकमा देखाउनुहोस्। फिल्ड गएको होइन कि हाम्रो लगबुकसम्म बिहान 8 बजे फिल्ड। त्यो लगबुक त भर्न पर्छ होला नि सर। तपाईँको कार्यालय सर, तपाईँ मैले जानकारी गराएँ, तपाईँको कार्यालय 10:12 सर तपाईँको कार्यालयको कोठाको ढोका खुल्या थियो। 10:12 तपाईँको कोठा कार्यालय खुलेको छैन। तपाईँ कार्यालय प्रमुख तर तपाईँको कोठा पनि खुलेको छैन। तपाईँले झन् आनन्दले आउनुहुन्छ कार्यालय। होइन आनन्द भएन सर। हामी फिल्डको कर्मचारी किसानका हामी बिहानदेखि किसानमा गइरहेको छौँ। अनि हामी फिल्डको गर्नु हामीले किसानले जहाँ बोलायो त्यहाँ जाने हो सर। तपाईँ हुनुहुन्न भने तपाईँ हुनुहुन्न भने तपाईँभन्दा तल्लो अर्को कर्मचारीलाई जानकारी दिनुपर्ने हो कि होइन? होइन हाम्रा स्टाफहरू। तपाईँ हुनुहुन्न भने मैले यति मात्र सोधेँ। तपाईँ हुनुहुन्न भने फिल्ड जाँदै हुनुहुन्छ, कसैलाई भेट्दै हुनुहुन्छ, कृषकलाई सेवा दिँदै हुनुहुन्छ माने मैले, तर त्यो जानकारी तपाईँको अर्को कर्मचारीलाई हुने कि नहुने? अफिसको सिस्टमले हो जाने, हामीले जानकारी गर्नु। सिस्टम बिगार्नु भयो कि भएन? तपाईँ एउटा कार्यालय प्रमुख यसलाई बिगार्ने भन्ने ठ्याक्कै भन्न मिलेन सर। होइन के भन्न मिल्यो सर? तपाईँको भाषामा भनिदिनु न मलाई। परिस्थिति के हुन्छ भने हामी आज एउटा मौसम पनि हामीलाई त्यस्तो भइरहेछ होइन। किसान के अरे हाम्रो साथीहरू पनि बाहिरबाट आउनलाई अलिक त ढिलो भयो। हाम्रो कार्यालय सहयोगी पनि अब टाढैबाट आउनुपर्छ होइन। कार्यालय सहयोगी आज आइपुगेको छैन, उसलाई केही भयो होला उता। कार्यालय सहयोगी आज बिदामा हुनुहुन्छ कि हुनुहुन्न? कार्यालय सहयोगी छैन, बिदामा छैन। सरले आज आउनुहुन्न भन्ने मलाई जानकारी छ भन्नुहुन्छ, तपाईँलाई जानकारी छैन? हामी हिजो मिटिङमा थियौँ, माथि मिटिङमा नगरपालिकाको मिटिङमा थियौँ। मिटिङबाटै हामी सरबाट उता गइहाल्नु। कृपया सर म तपाईँ सरसँग फेरि पुनः जोडिउँला। र सर यो भयो त सर 10:20 आउन यो भयो त सर?
छैन र भयो भने मिडियाको साथीहरूले लिने एउटा कुरा भयो 10 बजे आउन नसक्ने कर्मचारी कुनै न त कमजोरी होला नि होइन, तर जनताको हामीले सेवाग्राहीलाई असर यदि पारिएको छैन भने तपाईँहरूको त अब मिडिया सर मैले थोरै तपाईँलाई एउटा प्रश्न राखेँ, कार्यालय खुल्ने समय कति बजी? 10 बजे हो। कर्मचारी आउनुपर्ने सर, कर्मचारी आउनुपर्ने कति बजी? होइन 10-15 बज्नुभन्दा त मैले अगाडि आउने हो। म एउटा सेवाग्राही, म एकदमै पोलपुरको एकदमै दूर सर, पोलपुरको दूरदराज ठाउँबाट म यहाँ सेवा लिन आउँदैछु। बिहान खाइ नखाइ खाली पेट आइरहेको छु, तर कार्यालय 10 बजे कार्यालयको प्रत्येक व्यक्तिहरूको जिम्मेवार व्यक्तिहरू कोठामा ताला लगाएको हुन्छ। त्यो सेवाग्राहीले के बुझ्ने, कसरी सेवा गर्छ? सेवाग्राहीको बारेमा हामीले सेवाग्राहीहरूलाई असर बनाइएको छ भने सेवाग्राहीले असर नगराएपछि तपाईँहरू त के आए पनि भयो, तपाईँको भनाइ के हो? त्यो हुनाले हामीले असर पारिएको छैन भन्ने एउटा हामीले यसैको बारेमा तपाईँहरूको हामी विशेष सूचनाबाट तपाईँहरू एकदमै आनन्द आफ्नै पारामा आउनुहुन्छ, कार्यालय समयमा खुल्दैन भन्ने सूचनाको आधारमा हामी यहाँ आयौँ र जे सूचना पायौँ त्यही देखियो त सर यहाँ। अनि ठिकै छ त, त्यसको सजाय भावी हुने हो भने भइदिउँला। तपाईँको कर्मचारीहरू र तपाईँ आफै चाहिँ कार्यालय प्रमुख ढिलो आउनु भएको छ, अनि अन्य व्यक्तिलाई चाहिँ कसरी कारवाही गर्न सक्नुहुन्छ ढिलो आउनेलाई, अनि चाहिँ नआएको कार्यालय सहयोगीहरूलाई कसरी कारवाही गर्न सक्छ? तपाईँ आफै ढिलो हुनुहुन्छ। यसै बारेमा चाहिँ हिजो हाम्रो नगरपालिकामा के अरे प्रमुख प्रशासकीय अधिकृतको उसमा चाहिँ हाम्रो मिटिङ भयो। हाम्रो शाखा प्रमुखदेखि वडा सचिवहरूको सेवाग्राहीहरूलाई अफिसहरूमा ढिला आउने अलिकति यस्तो भइरहेछ, जाडोको कारणले हो कि के हो भनेर हिजो हाम्रो प्रमुख प्रशासकीय अधिकृतले पनि यो कुराहरू चाहिँ राख्नुभयो। अलिकति त्यस्तो भएको छ, जाडोको कारणले पनि त्यस्तो होला। अनि हाम्रो फिल्ड कर्मचारीहरू जस्तै हाम्रो भेटनरी अनि कृषि प्रायः सो अहिले चाहिँ हाम्रो च्याउको फिल्ड छन्, तरकारीका फिल्ड छन् र हाम्रो फिल्ड सरकारी कर्मचारीको एउटा बाहना, एउटा रेडिमेड के त्यो मलाई लाग्छ। मैले अर्को तपाईँलाई सुरुमा पनि सोधेँ, तपाईँ कार्यालयमा हुनुहुन्न भने तपाईँको अर्को कर्मचारीलाई जानकारी गर्नुपर्ने हो कि होइन सर? मैले यो सोधेँ नि। त्यो त जानकारी गर्नुपर्ने, हामी हिजो त्यही त मिटिङमा थियौँ। आज हामी मिटिङ बस्छ हामीले होइन, हिजोको हामीले जे चाहिँ नगरपालिकामा भयो त्यो हाम्रो स्टाफ मिटिङ बस्छ, हामी छलफल गर्छौँ हिजोको कुराहरू, जे कुराहरू तपाईँले उठान गर्नुभएको छ यो कुरो हाम्रो मिटिङ। कर्मचारी कति बजे अब कतिजना आउनुपर्ने, कतिजना हुनुहुन्छ खास कार्यालय? 5 जना हो। एकजना म्याडम चाहिँ भएको छैन, त्यो मैदाको तपाईँहरूलाई जानकारी कतैतिर भन्ने प्रश्न भएन क्या सर? तपाईँहरूलाई जानकारी छ या छैन? जानकारी छैन अहिले तपाईँलाई जानकारी, र अब उहाँ ढिलो आउनुहुन्छ, तपाईँ आफै ढिलो हुनुभयो र अझै पनि उहाँ आइपुग्नु भएको छैन। करिब 10:30 भइसक्यो, करिब 10:30। कृपया कार्यालय घडी देखाउनुहोस् पुनः। 10:30 भइसकेको छ र कृपया कल्पना नेपालीजीको क्यामेराम्यान साथी देखाउनु होला। उहाँको कुर्सी अझै पनि खाली छ, उहाँ आइसक्नु भएको छैन। उहाँलाई तपाईँले के गर्नुहुन्छ त? तपाईँले यो सजाय दिन सक्ने तपाईँको हैसियत, तपाईँको एउटा पदीय हिसाबले सक्नुहुन्छ, अथवा तपाईँभन्दा माथिको तहमा हामीले यो जानकारी गराउनु पऱ्यो? अनि उहाँसँग म यो कुराहरू गर्छु, योको कुराहरू पनि म फलो गर्छु। उहाँसँग अझै बस्न पाइएको छैन, तर उहाँले के भने मैदाबाट उता आउनु भएनाले गाडी पनि ढिलाउनु सक्छ, तर जानकारी अब यसलाई मिडियाले पाउने कुरा एउटा भयो, तर हामीले कमजोरी छ भने कति कुराहरू बचाइने छन्। अब मिडियाको बुममाकै फाल्नुपर्छ भन्ने तपाईँले त्यही विधि विधान नियम पढ्नु भएको थियो सरकारी जागिर खाँदा? होइन त्यस्तो होइन सर, तपाईँले त अलिकति अब यो कुराले अब मिडियाले आफै बोल्नुहुन्छ भने तपाईँ पनि एउटा संवैधानिक उसको हो होइन। अब यसलाई चाहिँ हामीले सुधार गर्ने ठाउँमा एउटा होला, अब मिडियालाई नै अब त्यस्तो गर्ने हाम्रो त नियत पनि होइन। हामीसँग सायद तपाईँले बोले जति त्यति ज्ञान पनि नहोला हामीलाई होइन, भने जस्तो तपाईँले पुग्ने ठाउँमा। तपाईँलाई नियम कानुन विधि विधान सिकाउने मेरो हैसियत औकातले भ्याउँदैन। तपाईँ हामीभन्दा धेरै पढेर बुझेर सिनियर मान्छे, एउटा सरकारी अधिकृत कार्यालय प्रमुख भएर बस्नु भएको मान्छे, तर तपाईँ जस्तो मान्छेले एउटा कार्यालय अब खुलेको छैन, अर्को कर्मचारी आउनु भएको छैन, यो कार्यालयको नीति यस्तै सधैँ यस्तै हुन्छ भन्ने हामीले सूचना पाएर आयौँ। आज पनि त्यस्तै भयो, 10:12 कार्यालयको चाबी खुलियो, तपाईँको कर्मचारी कोही पनि थिएनन्, गेट चाहिँ एकजना कर्मचारी बसेको नाताले गेट खुलिएको रहेछ। यसमा तपाईँलाई गल्ती गरे जस्तो कति भएको छैन अझै पनि। त्यसो भए हामी अझै पनि कल्पना नेपालीजी आउनुभएको छैन, उहाँको कुर्सी अझै पनि खाली छ, कार्यालयमा कुनै पनि जानकारी छैन। सर लगबुक देखाउँछु भन्नुभयो, त्यो देखाउने उहाँले हैसियत राख्नु भएन जस्तो लाग्यो मलाई। भरेर तपाईँले जानु खै कहाँ छ त्यो हेरौँ न सर लगबुक। तपाईँहरू कर्मचारीको लगबुक अझै आउनु भएको छैन, न तपाईँहरूको कुनै उहाँहरूप्रति आज आएर अनि लगभग भरेर हामी जाने। आज बिहान ढिलो आउँछु भनेर जानकारी नजिक के दिनु पऱ्यो, कि लगभग भर्नु पऱ्यो होइन र हजुर? मैले बुझेको यति नै हो।
लगभग हामीले फिल्ड जब हामी बाहिर जाने भयो भने कृपया हामी लगबुक हेर्छौँ। कृपया सर हामी हेर्न सक्छौँ यो कृपया क्यामेरा साथीलाई यो लगबुक पनि 70-10-11 अधिकृत लगबुकमा त्यस्तो कुनै पनि जानकारी गराइएको छैन। आज हामी 16 गते हो र आज यो कति 10 महिना 11 गतेसम्म मात्रै डिटेल छ। त्यसपछि उहाँहरूलाई जानु भएको थिएन होला। त्यो कुनै पनि जानकारी कसैले पनि हामीलाई दर्शकहरू मजा हेर्नु सक्नुहुन्छ है। त्यसपछि कुनै जानकारी छैन, सायद नगरै हुनसक्छ। त्यही मानौँ हामीले है। हस् केन्द्रमा जानुभयो कल्पना म्याडम चाहिँ कृषि ज्ञान केन्द्रमा जानुभयो। हिजो गोष्ठी थियो होइन। हामी दुईजना चाहिँ कति बज्यो भने चाहिँ हामी 1 बजे गयौँ त्यहाँ। अब लगभग चाहिँ अब भर्ने कि अब नजिकै छ, अब के भर्ने अनि अब भर्नु परेन। हाम्रो शाखा हो एउटा, शाखामा लगभग भर्नु पर्दैन। हामी फिल्ड जान्छौँ, कुनै वडा कार्यालय कुनै फिल्ड जाने मात्रै भर्ने कुरो हो। धन्यवाद। हामी अन्य धेरै कुरा नगरी कल्पना नेपालीजीको प्रतीक्षामा छौँ। अर्को एकजना कार्यालय सहयोगी एकजना सरले चाहिँ मलाई के अरे बिदा हुनुहुन्छ भन्नुभयो, एकजना सरलाई जानकारी छैन भन्नुभयो। के रहेछ वास्तविक सत्य तथ्य कृपया हामी यहीँ बसेर यही कार्यालयमा प्रतीक्षा गर्छौँ। 10:30भन्दा बढी भइसकेको छ यस कार्यालयको घडीमा पनि। हामी हेर्नेछौँ, अझै प्रतीक्षा गर्नेछौँ। हेरौँ कतिखेर आउनुहुन्छ यहाँको सेवा। 10 बजेर करिब 35 मिनट गइसकेको छ दर्शकहरू। अझै कल्पना नेपाली अधिकृत यस कार्यालय यो नगर कृषि कोलपुर शाखाको चाहिँ अधिकृत आउनु भएको छैन। कार्यालय घडीमा त अझ बढी बजेको छ। मेरो घडीमा चाहिँ करिब 10:35 मिनट गइसकेको छ। उहाँ आउनु भएको छैन। कृपया यहाँको अधिकृत सर पनि कतिखेर आउनु भने देखाइसक्यो। चन्द्रबहादुर बुढा सर के छ, उहाँको कल्पना नेपालीजीको नम्बर उपलब्ध गराउन सक्नुहुन्छ? नम्बर पाउनु छ, हामी फोन गर्दैछौँ। कृपया यहाँको अधिकृत कल्पना नेपालीजी, उहाँको फोन स्विच अफ गरेको छ। स्विच अफ छ है। यदि गैर जिम्मेवारीपूर्ण र कार्यालयको कुनै कर्मचारीलाई पनि यो विषयमा थाहा छैन। स्विच अफ छ। कार्यालयको कुनै कर्मचारी कुनै अधिकृत कुनै व्यक्तिलाई यो विषयमा जानकारी छैन। उहाँको फोन स्विच अफ छ। कति गैर जिम्मेवारीपूर्ण हुनुहुन्छ उहाँ भन्ने कुरा प्रष्ट दिन सक्छौँ। दर्शक हामी अझै पनि प्रतीक्षा गर्छौँ। कार्यालयमा कुनै जानकारी छैन अझैसम्म। फेरि पनि उहाँहरूले तपाईँहरूले गर्नुहुन्छ। हामी वेटिङमा छौँ। दर्शकहरू करिब घडीमा देखाउन अनुरोध गर्छु हाम्रो क्यामेरा। हामी धेरै 1.5 घन्टा वेट गरिसक्यौँ। त्यो कार्यालयको जुम गरेर एकदम घडी देखाइदिनु होला। 11:30 भइसकेको छ र कल्पना नेपालीजी अझै पनि उहाँको कुर्सी देखाइदिनु होला। उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएँ मैले। उहाँको कुर्सी देखाउनु होला। कल्पना नेपालीजी अझै आइसक्नु भएको छैन। कल्पना नेपालीजी बोल्नुभयो हुन्न है? कति बज्यो कल्पनाजी? हजुर 11:30 आउनु पर्ने समय कति बजे थियो? 10 बजे म बस्छ है। अनि अहिले के बसेर हाजिर लाउन पाइन्छ? म फिल्ड गइरहेको। फिल्डको जानकारी न दुवै कार्यालय प्रमुखलाई छ न कसैलाई छ। कसैलाई पनि जानकारी छैन। कहाँको कुन फिल्डमा गराउनु? त्यहाँ मदन चोकको। सरहरूलाई जानकारी छैन? तपाईँहरूको कुनै जानकारी नै छैन, थाहै छैन सरहरूलाई? सरहरूसँग मैले कुरा बुझिसकेँ। तपाईँ फिल्ड चाहिँ मैले सरसँग अघि नै भनिसकेँ। उहाँको फिल्डको कुनै बाहना त छैन नि भनेको। छैन सर, कुनै पनि बाहना छैन उहाँको फिल्डको। न उहाँ बिरामी पनि हुनुहुन्न। सर म्याडम के हो खास के हो? माइत आउनु भएको हो? बिरामीको मसँग मेडिकल रिपोर्ट छ। म हिजो यो माइत अहिले मेडिकल गराउनु भयो? हिजोको मेडिकल रिपोर्ट कलेक्सन गर्ने थियो। मेरो मेडिकल रिपोर्ट पनि छ है। ठिक छ। तपाईँ अस्वस्थ हुनुहुन्छ तर कार्यालयमा एकचोटि जानकारी गराउनु पर्ने होइन र? एकचोटि सुन्नुहोस् न मेरो कुरा। हिजोको नेपालगञ्जको गोष्ठी भएर आएको म, बुझ्नु भएन? हिजोको गोष्ठी आज भ्याइयो? हिजो भ्याएर अनि आएँ। अनि यो रिपोर्ट छ, रिपोर्ट कलेक्सन गरेर आएको। अब त्यो तपाईँ फिल्डको किसानहरूसँग बुझ्नु के कस्तो। किसानसँग खै फोन गरौँ न, हामी बुझौँ। कल्पना म्याडमको काम ठिक छ। नम्बर नै अहिले तपाईँको आउने समय यो ठिक हो कि? तपाईँ थाई कर्मचारी हो नि यहाँको? थाई कर्मचारी भए यहाँको यो कति बजी आउनुपर्ने, कति बजी आउनुपर्ने, कति बजी यो संस्थामा आएपछि यो संस्थामा बस्न पाइन्छ, कति बजी हाजिर गर्नुपर्छ भन्ने तपाईँले त्यो विधि विधान नियम पढ्नुभयो कि होइन? पढाएको छु। कति बजे आउनुभयो? 11:30 बजे। प्राविधिक कर्मचारी हो, फिल्डको काम भ्याउनुपर्छ। बाटोमा कार्यालय प्रमुखलाई जानकारी गराउनु पर्दैन? सुन्नुहोस् न, पहिले त्यो पर्ला नपर्ला हामी चाहिँ सरले फोन गर्नुभएको थियो, सर म आउँदैछु भने किसानले बाटोमा भेट्दै गर्दै नै म हाजिर गरेर आउँछु भन्ने हुन्न नि त। हाम्रो प्राविधिक कृषिको कर्मचारी हो, त्यस्तो प्रशासनिक कर्मचारी जस्तो यो 10 to 5 हामी बस्नुपर्छ भन्ने मान्यता हुन्न। अब 11 बजे आउनुभयो? पूर्ण फिल्डमा कोलपुर नगरपालिका
पर्फर्मेन्स ठिक छ तपाईँले राम्रो मान्छे राम्रो कर्मचारी तपाईँ राम्रो कर्मचारी गएर भन्नुहोस् यो कर्मचारीले कति काम गर्नुहुन्छ। मलाई त्यो म भित्र आउनु पनि छैन, म बाहिरबाट जान्छु, बिदै लिएर जान्छु। त्यसो भने आज बिदा लिनुहुन्छ तपाईँ लिन्छु नि। तपाईँले यसरी चाहिँ तपाईँले त्यो तरिका पनि त हो नि, तपाईँले के कार्यक्रम गर्ने भनेर यसरी चाहिँ त्यो कर्मचारीलाई यस्तो गर्न पाइन्छ? कस्तो गर्नु पर्यो हामीले कस्तो गऱ्यौँ तपाईँलाई भन्नु न हाम्रोबाट के त्रुटि भयो यसरी के तेरो पत्रकार के त तपाईँ मात्रै पत्रकार हुनुहुन्छ? कर्मचारीलाई यही हो व्यवहार। तपाईँ कस्तो व्यवहार गर्नु पर्यो हामी तपाईँलाई फुलमाला 11:30 बजे आउने कर्मचारीलाई फुलमाला र दोस्रोलाई लाएर सम्मान गर्नु पर्यो होइन, तपाईँ बुझ्नुहोस्, फिल्डमा गएर बुझ्नुहोस्, कान बाँचे कि बाँचे। कार्यालयमा किन जानकारी छैन कार्यलयमा तपाईँले कार्यालय प्रमुखलाई जानकारी गर्नु पर्यो हाकिमको तपाईँको हाकिमलाई बुझाइसक्यो तपाईँको हाकिमले मेरो कर्मचारी कार्यक्रम गऱ्यो होला यस्तो, अर्को दिन अरू कर्मचारीको गर्थ्यो होला, अरू विषयहरू हेर्नुभयो तपाईँले? सबै हेऱ्यौँ हामीले सबै तपाईँहरूको हाजिर रजिस्टर हामी 3 दिन अगाडिदेखि तपाईँको कार्यालय निगरानीमा छौँ हामी अरू हेर्नु हिजो हेर्नुभयो, अस्ति हेर्नुभयो, त्योभन्दा अगाडि बुधबार आएर तपाईँको कार्यालय निरीक्षण गरेका थियौँ 2वटा कार्य कुर्सी खाली थियो र त्यसपछि हामी आज आयौँ हेरिसक्यौँ हामीले 11 गतेदेखि तपाईँको लगबुकमा केही पनि भरिएको छैन 11 गतेदेखि तपाईँको लगबुकमा कहीँ जानकारी छैन कतिपय कुराहरू सर, कतिपय कुराहरू हामी कसरी काम गर्छौँ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन। ठिक छ तपाईँ प्राविधिक मान्छे मैले जानिनँ म जान्दै जानिनँ म तपाईँ जतिको हैसियत भएको मान्छे होइन 10जना किसानलाई 15वटा वडाको तपाईँले मैले भन्दैन, तपाईँ आफै जानुहोस् 15जना किसान तपाईँ सुन्नुहोस् म्याडम सरी कल्पना म्याडम मैले तपाईँको माने तपाईँले राम्रो काम गरेको त्योप्रति हाम्रो उच्च सम्मान छ ठिक छ एकदमै राम्रो ल म्याडम म बिदा लिएर हिँडेँ। यो मलाई के लाग्छ भने यो एकदमै बनाएर पहिले नै सम्झनु पऱ्यो बनाएको हो। कोसँग बनावटी कोसँग मिलेर यो भास लाग्छ मलाई थाहै न तपाईँले मलाई त त्यस्तो लाग्छ नेपालमा राम्रो काम गर्ने मान्छेको राम्रो छैन, मलाई त्यस्तै छ। जानकारी नगराएर ठ्याक्क झोला बोकी हिँड्यो अनि फोन गर्नु चाहिँ यहाँ जाउँ भन्नु चाहिँ हामी जान्छौँ। तपाईँलाई थाहै छैन कि आज तपाईँ आएको तपाईँ आउन लाग्यो भनेको नि करिब हामीलाई जानकारी भएकै आधी घन्टा तपाईँ बिरामी हुनुहुन्छ ठिक छ मैले माने तपाईँको तर कार्यालयमा जानकारी गराउनु पर्ने हो कि होइन मैले गल्ती गरेँ ढिलो आएर जस्तो तपाईँलाई फिल हुन्छ कि हुन्न मलाई त्यस्तो हुँदैन। म फिल्डको कर्मचारी हो, म जति पनि काम गरेर आउने हो। अनि त्यसपछि सरलाई दिनदिनै फोन गर्नुपर्छ भन्ने नि लाग्दैन, म आउने आफ्नो ड्युटी काम गर्छु, भइहाल्छ। म त्यसो भने तपाईँ आज ढिलो आएर मैले ढिलो आए जस्तो लाग्छ भन्ने हाम्रो कल्पना नेपाली यहाँको अधिकृत हुन्छ उहाँलाई लाग्दैन दर्शक तपाईँ देख्नु भएको छ है यो कुरा काम भेर आएको छु सर, अनि आउँछु सर, म यता अगाडि नै जानकारी गराइसकेका थियौँ मैले के गर्छु नि सर, म फिल्ड भएर आउँ भन्छु, ए हो भन्नुहुन्छ उहाँले, हुन्छ भन्नुहुन्छ, त्यही हो। ठिक छ हामी एकचोटि सँगसँगै कृपया क्यामेरा साथी हाम्रो चन्द्रबहादुर कुरा अघि पनि हामी कुरा गरिसकेका थियौँ तपाईँलाई कुनै पनि जानकारी थिएन होइन सर म्याडम फिल्डमा गएको होइन म्याडम चाहिँ हिजो गोष्ठीमा जानुभयो हिजो जानुभयो आजको तपाईँले अघि भनिसक्नु भएको छ कुनै पनि कार्यक्रम छैन आज उहाँको आउँदै गर्दा बाटो मैले पनि बुझेँ बाटोमा उहाँले अब किसानहरू भेट्नुभयो होला के को किसान भेट्नुभयो तपाईँहरू जानकारी छ त्यो तपाईँहरू जानकारी हुनुपर्ने हो कि होइन अब उहाँलाई के तपाईँले हाजिरा लाउन दिनुहुन्छ होइन उहाँले त अब हाजिरी लाउन भन्यो भने उहाँले फिल्डमा गइदिनु उहाँले के गर्नु पर्यो उहाँले खास के सजाय पाउनु खास के पाउनु उहाँले त हाम्रो अब हामीले महकुमा निकायमा जानकारी गर्छौँ अनि हामी कार्यालय प्रमुखसँग प्रशासनिक किसिम कुराकानी गर्छौँ उहाँको फिल्डको काम हो र त्यसपछि उहाँले चाहिँ यदि उठ भने हामीले बिदा लिन सक्नुहुन्छ हामीले बिदा प्रोसिड आज के हुन्छ तपाईँ आफै ढिलो आउनुभयो उहाँ सबै ढिलो आउनुभयो कार्यालय करिब 10:05 पुग्यो तपाईँ 10:20 आउनुभयो अर्को छ 10:05 म्याडम त 11:30 बजे पाउने 12 बज्दा पनि उहाँ भर्खर आउनु भएको छ त्यसको लागि तपाईँहरू हाजिर गर्नुहुन्छ कि बिदा लिनुहुन्छ के गर्नुहुन्छ किन बुझ्यो होइन हामी सदर चाहिँ तपाईँ सदस्य यसलाई हामी बिदा लिने साथीहरूलाई जस्तै उहाँ फिल्ड हुनुहुन्छ भने फिल्ड पुरा उहाँले कोसिङ फिल्ड पुरा हुन्छ नत्र पनि हामी चाहिँ बिदा चाहिँ दिन्छौँ हामी बिदा लिइसकेपछि हामी गर्दैनौँ सर हामी जान्छौँ आज बिदा लिनुहुन्छ हामी बिदा लिएर चाहिँ बस्ने पनि अब बिदा लिनुहुन्छ तपाईँले पक्का हो म्याडमलाई चाहिँ तपाईँले के गर्नुहुन्छ हाम्रो जो कल्पना म्याडम उहाँ म्याडमले पनि लिनुहुन्छ उहाँले यदि गर्न मिलेन हामी कसैले मिलेन तपाईँको निगरानी भयो चाहिँ हामीले अलिकति अब फिल्डको हैसियत र फिल्डको कुरा बुझिएन भने सर अब हामी बिदा लिइसकेपछि हामी अफिस बन्द गर्ने स्थिति हुनसक्छ होइन त्यस कारणले कल्पना नेपाली अधिकृत तपाईँको कार्यालय प्रमुख हुनुहुन्छ उहाँको पनि जिम्मेवार तपाईँ यो कार्यालयको प्रमुख तपाईँ एकदम जिम्मेवार व्यक्ति यो संस्थाको यो कार्यालयको र उहाँ कल्पना म्याडम ढिलो आउनुभयो
र तपाईँलाई यो उहाँले गल्ती गरेको हो कि होइन जस्तो लाग्छ? नै उहाँलाई त हामी नियम कानुनले त गल्ती भएकै छ। गल्ती भएकै हो र कल्पना म्याडमको जुन व्यवहारलाई तपाईँ के भन्नु? नै उहाँले त आफ्नो भनिहाल्नुभयो, तपाईँ मिडियाले थाहा पाए मैले भन्नै पर्ने भएन उहाँको लागि। उहाँले अब ढिला आउनुभयो, किसानसँग भेट भयो, उहाँले भनेर भनिसक्नु भएन। अब को किसानसँग भेट भयो भने उहाँ फिल्डकै काममा आउनुभयो, बाटोमा हिँड्दै, किनभने मैले उहाँको को किसानसँग भेट्नु भन्दा उहाँले देखाउन सक्नु भएन हाम्रो। मैले उहाँलाई बुझिसकेँ, श्रीमानसँग पनि सम्पर्क भयो, उहाँ बाटो त्यसो भने उहाँले बिदा पनि लिनुहुन्छ, तपाईँले पनि बिदा लिनुहुन्छ आज? हामीले लिनुहोस् नलिनुहोस् भन्ने होइन, तर के गर्नुहुन्छ तपाईँले भन्ने हामीले तपाईँलाई यति प्रश्न मात्रै होइन, हामी बिदा लिन्छौँ। बिदा लिएर आज जानुहुन्छ। को बस्नुहुन्छ तब कार्यालयमा? तपाईँहरू गइसकेपछि यहाँ सेवा त प्रभावित हुने होइन नि त्यसो भने? म्याडम बस्नुहुन्छ, म्याडम हुनुहुन्छ त नि, हाम्रो मनकुमारी म्याडम। धन्यवाद सरलाई समयको लागि। हामी कोलपुरको यस भित्र कार्यालयभित्रबाट हामी बोलिरहेका छौँ। कृषि कोलपुर नगर कृषि शाखामा हामी बसिरहेका छौँ। हामी हेरिरहेका छौँ कार्यालयका कर्मचारी पौने 12 अर्थात् 11:30 बजे बजिसक्दा पनि यहाँ कर्मचारी आउनु भएन। म फिल्डमा थिएँ भन्ने उहाँको चाहिँ एउटा गैर जिम्मेवारपूर्ण जवाब र उहाँको फोन स्विच अफ थियो। हामीले बारम्बार फोन पनि ट्राई गऱ्यौँ, फोन पनि लागेन। कार्यालय प्रमुखज्यू, सहायक कार्यालय प्रमुखज्यू उहाँसँग बुझ्दै गर्दा पनि कुनै पनि उहाँहरूलाई जानकारी नभएको कुरा उहाँहरूले बुझाउनु भयो र अहिले पनि उहाँहरूसँग बुझ्दै गर्दा उहाँ जो सम्बन्धित महिला कल्पना नेपालीजी हुनुहुन्छ लगायत यहाँका सम्पूर्ण टिम नै यो कार्यालय नै ढिलो खुलेको थियो र सम्पूर्ण टिम नै ढिलो आउनुभएको थियो। यस विषयमा यो सरकारी कर्मचारीहरू कतिको गैर जिम्मेवार हुनुहुन्छ भन्ने कुरा हामी यहीँबाट प्रश्न गर्न सक्छौँ। हस्, धन्यवाद। हामी निरन्तर अपडेट गर्छौँ। हामीले 2 ठाउँमा हाम्रो छड्के गरेका थियौँ हाम्रो कार्यक्रम निगरानी अन्तर्गत। यो प्रत्येक आइतबार तपाईँले साँझ 7 बजे तपाईँ युट्युब च्यानलमा देख्न सक्नुहुन्छ, हाम्रो अनलाइन टेलिभिजनमा देख्न सक्नुहुन्छ। हाम्रो यस कार्यक्रमलाई निरन्तर हेरिराख्नु। हाम्रो यस्ता विभिन्न खाले भ्रष्टाचार, अनियमितता जस्ता विभिन्न खालका गतिविधिहरू हाम्रो प्रत्यक्ष निगरानीमा हाम्रो कार्यक्रम निगरानी अन्तर्गत हामीले यसलाई पर्दाफास गर्नेछौँ। आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा हस्त धन्यवाद। नमस्कार।